हेलो गाइज एन्ड वेलकम ब्याक टु द च्यानल एन्ड तिमीहरूले पास्ट फ्यु डेजदेखि चाहिँ यो गेम त काहीँ न काहीँ देखेकै होला अर यसको भिडियोज त कतै न कतै हेरेकै होला. यस गाइज, यो चाहिँ हो GTA 6 नेपाल, जुन चाहिँ रक स्टार गेम्स अर टेक टु इन्टरएक्टिभ कसैले पनि डेभलप गरेको होइन. यो गेम चाहिँ डेभलप हुँदैछ बाई असीम साकी इन्टरएक्टिभ युट्युब च्यानल, जसले चाहिँ योभन्दा अगाडि पनि थुप्रै नेपाली गेम्सहरू डेभलप गर्नुभएको छ. सो गाइज, आज हामी खेल्न जाँदैछौँ उहाँहरूको एउटा GTA लाइक मोबाइल गेम, जुन चाहिँ अलिकति हरर एलिमेन्टवाला पनि छ. यो गेम चाहिँ स्टार्ट हुन्छ एकदम मेडिभियल काठमाडौँमा, जहाँ चाहिँ हामी ट्र्याप हुन्छौँ एउटा रेलमा एन्ड यहाँ भएका एन्टिटिजहरूदेखि बस्दै एस्केप गर्नु छ हामीलाई यो रेलबाट. अब धेरै ढिला नगरी सिधै भिडियोलाई स्टार्ट गरिदिउँ. अलराइट गाइस, सो आइसक्यौँ हामी गेममा चाहिँ एन्ड गेमको ग्राफिक्स आर प्रिटी गुड होइन, मोबाइल गेमको हिसाबले त एन्ड पुरै नेपाली भाइबवाला छ, नेपाली घरहरू छ, हाम्रो क्यारेक्टर पनि एकदम नेपाली नै छ, ढाका टोपी लगाएको खतरावाला. एन्ड अगाडिपट्टि चाहिँ मैले एउटा बिम देखिरहेको छु, जम त्यतैपट्टि. त्यो अगाडिको बिम चाहिँ अब्जेक्टिभ होला होइन, हामी जानुपर्ने. एन्ड के आयो मार्थ्यो त यार, एउटा भुत्नी रहेछ होइन यो गेमको, हामी जसले चाहिँ हामीलाई चेज गरेर आइरहन्छ. एन्ड त्योभन्दा अगाडि नै हामीलाई त्यो टर्चबाट पुग्नुपर्छ. सो फेरि आइसक्यो एन्ड लेट्स रन, भाग्न पनि टाइम दिएन यार. एनिवेज लेट्स राइड अगेन, भनेको त यो त अगाडिबाट कुद्दै आयो त. ओए के भयो भर्खर? 5 minutes later. ओके गाइस, सो अब चाहिँ मैले सबै कुरा बुझिसकेँ होइन यो गेमको बारेमा. नाउ वी आर भेरी प्रो. हामीलाई त्यो भुत्नीदेखि बस्नको लागि चाहिँ एकदम बिस्तारै हिँड्नुपर्ने रहेछ, कुद्न नहुने रहेछ यो गेममा. बिकज हाम्रो स्क्रिनको राइटको टपमा चाहिँ एउटा आइकन आइरहेको छ, जसले चाहिँ सो गर्छ हामीले कति नोइज प्रड्युस गरिरहेको छ. एन्ड हामीले कति नोइज प्रड्युस गरिरहेको छ त्यो हिसाबले भुत्नीले चाहिँ हामीलाई चेज गरेर आउँदो रहेछ. अब चाहिँ म एकदम बिस्तारै हेल्छु विदाउट प्रड्युसिङ एनी साउन्ड. हाम्रो बुद्धी चाहिँ एकदम अन्धो रहेछ, सुनेर मात्र सबै काम गर्ने रहेछ. एन्ड यता साइडबाटै म हिँडिरहेको छु, त्यही पनि केही मतलबै दिएको छैन मलाई. एनिवेज, म चाहिँ आइपुगिसकेँ यता टर्चमा. एन्ड टर्चलाई क्लिक गर्ने बित्तिकै बुद्धी चाहिँ हाम्रो मर्छे यसरी गायब हुन थालिसकी. एन्ड यो टर्च चाहिँ अब उतापट्टि पुगिसक्यो. सो जम अब फेरि बिस्तारै बिस्तारै त्यो टर्च भाटामा. ओके, सो टर्च भाटा पनि म आइपुग्न आँटिसकेँ. एन्ड अगाडिपट्टि छ हाम्रो अघिकै भुत्नी, जुन चाहिँ अगेन यो टर्चलाई गार्ड गरिरहेको छ क्यारे. सो बिस्तारै बिस्तारै अब हल्ला नगरिकन सिधै जम, किनभने यो भुत्नी त अन्ध हो, यसले हामीलाई देख्न सक्दैन. गेमको मोडलिङ चाहिँ मलाई खत्रै लाग्यो, मन्दिर सन्दिर घरसर सबै एक्ज्याक्ट छ होइन, रियल जस्तै. एनिवेज, भुत्नी पनि उता फर्किसके, टर्चलाई पनि म गएर क्लिक गरिदिन्छु एन्ड भुत्नीलाई मारिदिन्छु लाइक दिस. अर्को टर्च चाहिँ यता अगाडिपट्टि रहेछ. एन्ड लोकेसन पनि अलि ओपन लोकेसन आइसकेँ म नयाँवाला. अगाडिपट्टि टर्चबाट सिधै जाउँ हामी चाहिँ, यो घाँसै घाँस भएको ठाउँमा आइपुगिसकेँ म चाहिँ. गेमको मोडलिङ डिजाइन सिजाइन चाहिँ सबै दामी नै लाग्यो है मलाई चाहिँ. एन्ड अगाडिपट्टि चाहिँ मैले भुत देखिसकेँ, भुत्नी चाहिँ उता फर्केर आयो तर गयो. भुत्नी त चुपचाप गएर उभिसक्यो त्यहाँ, म चाहिँ चुपचाप टर्चबाट जान्छु एन्ड मबाट आइरहेको छ. बट यसले हाम्रो केही बिगार्न सक्दैन बिकज टर्च मेरो अगाडि छ. एन्ड टर्चलाई मैले क्लिक गरिदिइसकेँ एन्ड भुत्नी इज गायब नाउ. भुत्नी चाहिँ स्मोक ग्रेनेडमा मरिसक्यो होइन, अब चाहिँ चुपचाप फेरि पछाडि जाउँ. आई गेस त्यो अर्को टर्च चाहिँ पछाडि नै स्पन भएको छ. चुपचाप हिँड्दै जाउँ यो ठाउँबाट, पनि रिस्क लिन हुँदैन, भुत्नी जहाँबाट पनि आउन सक्छ. एन्ड यो गेममा अरू पनि एउटा दुइटा एन्टिटिजहरू छ, जुन चाहिँ मैले अहिलेसम्म त देखेको छैन, अगाडि के थाहा देखिन पनि सकिन्छ. सो अलिकति यताउता हेरौँ होइन, आवाज त आइरहेछ मलाई केहीको, बट केही छैन. म चाहिँ चुपचाप जान्छु हाम्रो टर्च बाटामा बिकज वी हेभ टु कम्प्लिट दिस गेम. गेम एक्सपिरियन्स अहिलेसम्म त मेरो खत्रै नै छ होइन. एन्ड हिँड्दा हिँड्दै म के भर उयो के हो यो भूतको बारेमा कुरा गरे त अगाडि नै आइसकेछ यार. अल राइट, सो आई होप यु गाइज इन्जोय द भिडियो. मन परेमा लाइक, च्यानलमा नै हुन्छ भने मेक स्यु टु सब्सक्राइब एन्ड आई सी यु गाइज इन द नेक्स्ट वान. त्यो बेलासम्मको लागि पिस आउट एन्ड बाई बाई.